यसमा डन्ट वरी अहिले अहिले चाहिँ तपाईँहरू चाहिँ वरी हुनु परेन है साथीहरू, यो कुरा रहेको छ ल साथीहरूले क्लियर कट रूपमा बुझिहाल्नु भयो होला। अहिलेसम्मको विषयवस्तु, अहिलेसम्मको विषयवस्तुमा हामीले के कुरा अध्ययन गऱ्यौँ भन्ने तपाईँलाई एकचोटि म भनिदिइहाल्छु। हामी मापन र मूल्याङ्कन पढ्दाखेरि हिजो अस्ति त हामीले परीक्षाको बारेमा कुराकानी गरेका थियौँ। मापन भन्दाखेरि नियम अनुसार अङ्क दिने कुरा हो मापन। कुनै विद्यार्थीले यति अङ्क ल्यायो, अङ्क प्रदान गर्ने कुरा कति गयो भन्नुभएको छ। अब बत्ती गयो भने एक्चुअली हेर्नु फेरि है, मापन भनेको अङ्क प्रदान गर्ने कुरा मापन हो होइन। मापन भनेको अङ्क प्रदान गर्नु, नियम अनुसार अङ्क दिनु, टाइलरको भनाइ हो त्यो, नियम अनुसार अङ्क प्रदान गर्नु, नियम अनुसार अङ्कन गर्नु नै मापन हो भन्नु भने। अनि मापनका हाम्रा दुई प्रकार हुन्छन् र मापनी अथवा मापनका स्केलहरू भनेर हामीले चार प्रकारमा हेर्यौँ। स्केलहरू भनेर आइरन स्केल भनेको हेर्नुहोस् है, आइआरओएन, तपाईँलाई अब दुइटा क्वेसन पनि राख्छु म, अब इन्टरवल स्केल, रेसियो स्केल, अर्डिनल स्केल, नोमिनल स्केल है, नोमिनल स्केल कतिको बुझ्नु भएको छ साथीहरूले म भनिहाल्छु। अनि आकलन र मूल्याङ्कनमा के फरक छ त्यसका बारेमा पनि भन्छु है, त्यसका बारेमा पनि साथीहरूलाई भनि नै हाल्छु। अनि लेखाजोखा के हो होइन, आकलन वा लेखाजोखा भनेको के हो, अनि मूल्याङ्कन भनेको के हो, हामी बिस्तारै गइरहेको छौँ नि त। यसरी यसरी जान्छ भने मैले तपाईँहरूको कसरी जान्छ यो प्रक्रिया, कसरी अगाडि बढ्छ भन्दा सबैभन्दा पहिलो प्रक्रिया भनेको परीक्षा। परीक्षाको पनि विभिन्न प्रकारहरूका बारेमा हामीले गफ गरिसकेका छौँ। प्रकारहरू भनेको विषयगत र वस्तुगत परीक्षा। विषयगतभित्र पनि दुई प्रकारको, वस्तुगतभित्र चार प्रकारको प्रश्नपत्रको आधारमा परीक्षाका प्रकारहरूका सन्दर्भमा कुराकानी गरिसकेका छौँ। त्योभन्दा त्यसमा परीक्षा भइसके पछाडि अर्को प्रक्रिया भनेको के हुन्छ, मापन हुन्छ। मापन हुनका लागि के गर्नुपर्छ, हामी नियम बनाएर एउटा नियम हुन्छ, एउटा मार्किङ स्किम हुन्छ होइन, त्यो स्किमका आधारमा अङ्क दिने कुरा, रामले श्यामले हरिले कति कति ल्यायो त भनेर अङ्क दियो भने त्यो अङ्कलाई हामी के भन्छौँ, मापन गर्नु भनेर भन्छौँ। अङ्क दिने कुरा हो मापन। अनि करार लिस्टमा नाम निस्किनु भनेको कस्तो हो सर भन्नुभएको छ, तपाईँले चाहिँ काहीँ करार रात करारमा खुल्यो भने त्यहाँनिर सात दिनभित्र जाँच नदिकन, जाँच नदिकन जाहिर खान पाउनुहुन्छ होइन। तपाईँ कार्यरत हुनुहुन्न र कुनै विद्यालयमा खुलेको छ भने त्यहाँ पाउनुहुन्छ है। अनि त्यस पछाडि यो मापन भनेको कुरो बुझिहाल्नु, नियमअनुसार अङ्क प्रदान गर्ने कुरा मापन हो। अनि मापनका स्केलहरू पनि हेरौँ, म अहिले सोध्छु तपाईँलाई मापनका स्केलबाट प्रश्न। आकलन भनेको त्यसलाई के गर्ने त, यहाँबाट अङ्क प्राप्त हुन्छ, त्यो अङ्कलाई पूर्व निर्धारित मापदण्डसँग, पूर्व निर्धारित मापदण्डसँग तुलना गर्ने र व्याख्या गर्ने है, लेखाजोखा गर्ने प्रक्रिया नै के हो, आकलन हो। योभन्दा मापन ठुलो कि आकलन ठुलो भन्नु होला भने, मापन पछि आकलन हुन्छ है, लेखाजोखा हुन्छ, त्यस पछाडि मात्रै कहाँ जान्छौँ त हामी भन्दा मूल्याङ्कनमा जान्छौँ। सबैभन्दा ठुलो कुन हो सोध्न सक्छ के, सबैभन्दा ठुलो कुन हो भन्यो भने सबैभन्दा विस्तृत रूपमा गर्ने भनेको मूल्याङ्कन हो। ल यति कुरा साथीहरूले बुझिहाल्नु भयो होला, बुझ्नुभयो भन्नुहोस् न, यति कुरा बुझ्नुभयो। अनि इन्टरभ्यूमा पास नहुने करार लिस्टमा आउँदा आउँदैन नि र भन्नुभएको छ, इन्टरभ्यूमा नजानेको पनि करारमा आउन सक्छ, जुन चाहिँ लिखित परीक्षा मात्रै हेरेर करार सूची निकालिएको हुन्छ, जसको नाम निस्किन सकेन त्योभन्दा तल्तिर तल्तिर पनि त मान्छे हुन्छन् नि होइन। 50 आउनेको नाम निस्कियो, अब 49 आउनेको निस्किएन भने 49 आउने मान्छे चाहिँ करार सूचीमा पर्छ कि है, त्यसरी हामीले भन्नु। अब एक त क्वेसन सोध्छु साथीहरूलाई है, केबाट प्रश्न त भन्दा यो मापनका स्केलहरूबाट, मापनका स्केलहरूबाट साथीहरूलाई क्वेसन। मूल्याङ्कनले के गर्छ सर भन्नुभएको छ, मूल्याङ्कनले के गर्छ, मूल्याङ्कनले पृष्ठपोषण दिन्छ, स्तर निर्धारण गर्छ है, त्यसका विभिन्न कार्यहरू छन्, चारवटा कार्य छन् मूल्याङ्कनका,
यो हामी हेर्छु आकलन र मूल्याङ्कन एउटै होइन र सर होइन आकलन पछाडि बल्ल मूल्याङ्कन हुन्छ है आकलन भन्दा पछाडि बल्ल मूल्याङ्कन हुन्छ ल अब साथीहरूलाई मैले क्वेसन सोधेँ है तपाईँहरूलाई यो मापनका स्केलहरूबाट प्रश्न सोध्छु साथीहरूलाई है एउटा क्वेसन जस्तै यो सजिलो प्रश्न छ यो तपाईँले भर्खरै पढाइ भएर मिलाइहाल्नुहुन्छ है लम्बाइ चौडाइ यसको चाहिँ माप चाहिँ मापन गरियो भने कस्तो खालको मापन हो एउटा है लम्बाइ चौडाइ मापन गर्नका लागि कस्तो खालको मापनको प्रयोग गरिन्छ भनेर भन्यो भने कस्तो खालको मापन गरिन्छ तपाईँहरूले भन्ने है लेख्नु त साथीहरू लम्बाइ चौडाइको मापन गर्नु पऱ्यो भने कस्तो खालको मापनको प्रयोग गरिन्छ ल वस्तुमा पाइने गुणका आधारमा क्रम र हेर्नुहोस् है वस्तुमा पाइने गुणको आधारमा क्रम र अब साथीहरू आँतेर जवाफ लेखिसक्नुभयो हेर्नुहोस् है आँतेर जवाफ लेखिसक्नुभयो त्यो होइन वस्तुमा पाइने गुणका आधारमा क्रम र अन्तर समेत मापन गरियो होइन अथवा स्केलमा छुट्याइयो मापन सम यसरी क्रम र अन्तर समेत उल्लेख भयो हो यस्तो मापनको स्केललाई यो चारवटा मध्ये कुन स्केल भनेर भनिन्छ साथीहरू क्रम भन्ने बित्तिकै अन्त्यतिर गइसक्नुभयो होला है क्रम भन्ने बित्तिकै अन्त जानुभयो होला है अर्को सङ्ख्या वा सङ्केत प्रदान गर्ने जहाँ के छैन त भन्नु होला भने अङ्कको अथवा सङ्ख्याको गणितीय भ्यालु नहुने गणितीय मूल्य नहुने कस्तो खालको मापनको प्रकार हो है ल लोकसेवा आयोगले निकाल्ने नतिजा नतिजामा कस्तो खालको मापनको स्केल प्रयोग गरिन्छ ल लेख्नु थियो यो चारवटा क्वेसन मैले साथीहरूलाई दिएँ चारवटा चाहिँ यहाँ चारैवटा चाहिँ स्केलहरूको प्रयोग गरिहाल्छ है यो आइरन स्केल भनेर सम्झाउँछौँ हामी आई भनेको इन्टरभल भयो है आर भनेको रेसियो स्केलको कुरा भयो ओ भनेको अर्डिनल स्केलको कुरा भयो है एन भनेको नोमिनल स्केल भयो ल साथीहरूले मिलाउनु त ल मिलाउनुहोस् त साथीहरू हेर्नुहोस् है नोमिनल स्केल कुन चाहिँ हो त सङ्ख्या वा सङ्केत भनेर नो सस भनेर पढेको होइन नो सस भनेर पढेको हेर्नुहोस् सङ्ख्या वा सङ्केतलाई जनाउने जसको कुनै पनि म्याथमेटिकल भ्यालु छैन यो नै नोमिनल स्केल हुन्छ यो के हो नोमिनल स्केल नाम रूपी स्केल नाम मात्रै दिने जसको म्याथमेटिकल भ्यालु चाहिँ छैन तिन नम्बरको नोमिनल स्केल हो साथी यो नोमिनल स्केल भयो नोमिनल स्केल यो भयो है अब वस्तुमा पाइने गुणका आधारमा क्रम र अन्तर छुट्याउने अब हेर्नुहोस् है लम्बाइ चौडाइको मापन गर्ने त्यो के हुन्छ रेसियो स्केल हुन्छ आनुपातिक स्केल हुन्छ वस्तुमा पाइने गुणका आधारमा क्रम र अन्तर इन्टरवल स्केल हुन्छ क्रम पनि छुट्टिएको हुन्छ
र अन्तर पनि छुटिएको हुन्छ इन्टरवल स्केल र लोक सेवा आयोगले निकाल्ने नतिजा शिक्षक सेवा आयोगले निकाल्ने नतिजा करार सूची के का आधारमा निकालेको हुन्छ त भन्दा यो चाहिँ अर्डर मिलाएको हुन्छ ऑर्डिनल स्केल अर्डर मिलाएको हुन्छ नि जान्नेलाई एक नम्बरमा राखेको हुन्छ सबैभन्दा धेरै अंक ल्याउनेलाई एक नम्बरमा राखेको हुन्छ हो रेशियो भने लम्बाई चौडाई मापन गर्ने अर्डर मिलाउने क्रमागत स्केल हो नोमिनल भनेको संख्या र संकेत प्रदान हो जहाँ संख्याको अंकगणितीय अथवा गणितीय मूल्य हुँदैन बस नम्बर जति नम्बर दिए पनि केही फरक पर्दैन बस नम्बरमा जति नम्बर दिए पनि केही फरक पर्दैन जसले एउटा संकेत दिएको मात्रै हो भनेर हामीले हेर्न सक्छौँ ल तिनको नजुकिनु संख्या वा संकेत प्रदान गर्ने बस नम्बर जस्तै मैले तपाईँलाई भने बस नम्बर खेलाडीको जर्सी नम्बर एम्बाबेको दस नम्बर छ नि यो दस नम्बर भनेको यो अब धेरै जान्ने भएर दस नम्बर दिए हो र होइन उसले एकै नम्बर लिए पनि केही फरक पर्दैन दुई नम्बर लिए पनि केही फरक पर्दैन रोनाल्डोको सात नम्बर छ नि यो सातौँ नम्बरमा परेको हो र होइन हो त्यो सङ्ख्या प्रदान गर्ने अङ्क प्रदान गर्ने जसको गणितीय मूल्य नहुने त्यसलाई हामीले नोमिनल स्केल भन्नु भन्छ एउटा नाम वा सङ्केत मात्रै देखाएको यति नम्बरको खेलाडी भनेर चिन्ने मात्रै हो ल यसमा कुनै साथीहरूलाई कन्फ्युजन छ भने भन्नु होला ल यसमा केही कन्फ्युजन छ भने साथीहरूले लेख्नु होला भन्नु साथीहरू भन्नुहोस् त ल दुईको के हो भन्नुहोस् क्लियरै छ नि वस्तुमा पाइने गुणका आधारमा क्रम र अन्तर समेत उल्लेख गरिएको क्रम मात्रै उल्लेख गरियो भने त्यो अर्डिनल हुन्छ भने अन्तर समेत छुट्याइयो भने यो चाहिँ कस्तो क्रममा हुन्छ भने सबैभन्दा पहिला नोमिनल स्केल गर्छौँ त्यसपछि अर्डिनल स्केलमा आउँछ अनि त्यसपछि इन्टरवल स्केलमा अनि मात्रै सबैभन्दा बेस्ट भनेको रेसियो स्केल हो के यानो आइआर भन्ने स्केलमा यसरी अगाडि बढ्छ नोमिनल स्केल त्योभन्दा अगाडि जान्छ अर्डिनल स्केल त्योभन्दा अगाडि जान्छ इन्टरवल स्केल अनि त्योभन्दा नि अगाडि गएपछि बल्ल सबै कुरा सबै गुण दिने भनेको रेसियो स्केलले हो सबै कुरा स्पष्ट दिने भनेको रेसियो स्केलले हो अन्तराल भनेको यतिदेखि यतिसम्म भन्यो भने देखि र सम्म आउनुपर्छ कि अन्तर भनेको त्यही त हो नि इन्टरभल भने के हो त अन्तराल भनेको इन्टरभल भने के हो त नब्बेदेखि सयसम्म भन्यो भने त्यो इन्टरभल स्केलमा पर्छ ल है त अहिले सबैको सूत्र भनिदिनु न सर भन्नुभयो साथीहरूले होइन सूत्र सूत्र भनेको हेर्नुहोस् है सूत्र भनिदिनु न सर भन्नुभएको छ आइरन भन्ने चार प्रकारको स्केलको कुरो त हामी पढिहाल्यौँ होइन चार प्रकारको स्केल भन्ने कुरो पढिहाल्यौँ हेर्नुहोस् है ओल्ड कप अर्डिनल स्केलको ओल्ड कप भन्ने सम्झिनु क भनेको क्रम मिलाउने भनेको क्रम हेरियो त्यसको उदाहरण भनेको पहिलो दोस्रो भन्ने हो पहिलो दोस्रो छुट्याइयो भने त्यही हो अर्डिनल स्केल अर्डर मिलाउने ओल्ड कप भनेर सम्झिने है म त फसे मममा फसे मममा भनेको के हो भन्नु होला नि फरेन हाइट सेन्टिग्रेडका कुराहरू होइन जुन इन्टरभलका कुराहरू जसले मध्य र मध्यका जाँच गर्न सहज पुर्याउँछ होइन मध्य र मध्यकाको जाँच गर्न हामी कक्षा दसको हिसाब गर्दाखेरि यस्तो गर्दैन थियौँ साथीहरू याक्स र याप मानेर इन्टरभल अथवा क्लास क्लास अनि फ्रिक्वेन्सी भनेर हिसाब गर्थ्यौँ जिरोदेखि दस दसदेखि बिस भनेर हो कि होइन यसरी हिसाब गर्छौँ त्यसलाई इन्टरभलमा छुट्याइयो भने यो हो म त फसै मममा भनेर सम्झेको थियौँ हामीले है ओल्ड कप भनेर सम्झिने त्यसरी यानको नो सस नो सस जाउँ बारीमा भनेको थियौँ नि जाउँ बारीमा भनेको चाहिँ बारम्बारता र रीतको प्रयोग कुन
स्केल में प्रयोग होने बारम्बारता र रीत को प्रयोग नोमिनल स्केल में प्रयोग हो जात जाति अनुसार र उमेर अनुसार वर्गीकरण गर्नुलाई हामी नोमिनल स्केल भनेर भन्छौं। छात्र छात्रा छुट्याइयो त्यो नोमिनल स्केल का आधार में छुट्याइन्छ। नोमिनल भनेको एउटा नाम मात्रै दिने, बस को नंबर भनिहाले, खिलाड़ी को नंबर भने, अहिले तपाईहरु एडमिशन भएका आधार में रोल नंबर लिनु भएको छ, त्यो नोमिनल स्केल हो है त। ओके, अब अर्को चाहिँ अर्को को के भन्नु भएको छ, भोभो हैन, भोभो म त बिल तिर्दिन भन्ने छ। आरको रेसियो हो ल म त बिल तिर्दिन, भोभो म त बिल तिर्दिन भन्नुहुन्छ है। यो के हो लम्बाई, अनि के हुन्छ के को कुरा भौतिक मापन के में गरिन्छ ल भन्नुस् त। यसमा हामीले आनुपातिक स्केल को कुरा गर्छौं, लम्बाई समय को कुरा गर्छौं यसमा है, यसरी कुरा गर्छौं। विचरणशीलता को गुणांक का लागि, विचरणशीलता को गुणांक का लागि कुन मापन को प्रयोग गरिन्छ भन्नु भने रेशियो स्केल को कुरा गर्छौं है। अब विद्यार्थीले परीक्षामा प्राप्त गरेको अंकको आधारमा माथिल्लो कक्षामा लिने नलिने निर्णयमा पुग्नु मूल्यांकन हो कि भन्नु छ हो। अब यसरी बुझ्नुस्,